नमस्कार साथीहरू, तपाईँहरूलाई आज म नेप्से एनालाइसिस लिएर आएको छु। नेप्से एनालाइसिसमा तपाईँहरूलाई आज मार्केटले चाहिँ राम्रो वृद्धि सँगसँगै यसको बुलिस ट्रेन्डको यात्रालाई चाहिँ अगाडि नै बढाएको छ। नेप्सेमा अबको यात्रा कहाँसम्म हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई देख्न गइरहेको छु। है, आज तपाईँको चाहिँ 94.46 अङ्कको वृद्धि सँगसँगै यसको रेसिस्टेन्टको बिन्दु तपाईँको भनेको चाहिँ अबको 2925 रहेको छ, जुन चाहिँ तपाईँको चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्टको रूपमा हामीले लिनुपर्ने हुन्छ। यदि मार्केट झरेर आएको खण्डमा चाहिँ हामीले चाहिँ केसलाई कहाँसम्म आउन सक्छ भन्ने चाहिँ एउटा एजम्सन गर्न सकिन्छ भने यो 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 लेभलसम्म मार्केट आउन सक्ने सम्भावना पनि रहन्छ। यदि यो करेक्सनको बिन्दुमा चाहिँ रह्यो भने मार्केट भोलिको दिनमा चाहिँ यो बिन्दुसम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ प्रबल देख्दछु मैले। है, अब मार्केट झर्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो दिनको लो तपाईँको 7 अगस्त 2024 लो बिन्दु भनेको 2630 भन्दा तल आएर क्लोजिङ दिएको खण्डमा चाहिँ यसको यात्रा भनेको चाहिँ फेरि पनि तपाईँको पिलाइन अनुसार चाहिँ तपाईँको 2527 आउने सम्भावना चाहिँ प्रबल देखाउँछ भने होइन, मार्केट यो लेभलभन्दा माथि नै सस्टेन हुन्छ भने मार्केटको त यात्रा भनेको चाहिँ पिलाइन अनुसार चाहिँ कहाँसम्म हुन सक्छ त भन्दाखेरिको पहिलो रेसिस्टेन्ट तपाईँको 2925 रहेको छ। 2925 यदि ब्रेक गरेर गएको खण्डमा 3024 जुन चाहिँ पिलाइनको रेसिस्टेन्ट 1 देखाइरहेको छ, 3024 जान सक्ने सम्भावना चाहिँ प्रबल छ भने देखाएको छ। यदि यो 3024 पनि एग्रेसिभ रूपमा चाहिँ अगाडि बढेको खण्डमा चाहिँ 3288 पुग्न सक्ने सम्भावना चाहिँ यसले देखाएको छ। है, नेपालमा चाहिँ एउटा राम्रो ट्रेन्ड चाहिँ अगाडि बढ्न खोजेको भन्ने चाहिँ हामीले देखिरहेको छौँ। हाकेनिसबाट चाहिँ अध्ययन गर्नुपर्दाखेरि हाकेनिसमा रातो 2 दिन रातो लगातार रातो क्यान्डलबाट चाहिँ 2 दिन फेरि लगातार गरियो हरियो क्यान्डलमा परिणत भएको छ। यसले हामीलाई पोजिटिभ सेन्टिमेन्ट दिएको छ। कसरी त भन्दाखेरि रातोबाट हरियोमा परिणत हुनु चाहिँ पोजिटिभ सेन्टिमेन्ट हो, यसले चाहिँ बाई सिग्नल दिएको भनेर चाहिँ हामीले बुझ्छौँ भने जब हरियो क्यान्डलबाट चाहिँ रातो क्यान्डलमा परिणत हुन्छ यसलाई सेल सिग्नल दिनु खोजेको भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। साधारण अर्थमा भन्नुपर्दाखेरि हाकेनिसको चाहिँ एउटा राम्रो अध्ययन भनेको त्यो। यो भिडियो भनेको एउटा एजुकेसन पर्पजलाई मात्र बनाएको हो, यसको आधारमा चाहिँ ट्रेड गर्छु। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ धेरैभन्दा धेरै साथीहरू मास पढाइदिनु हुन र सेयर गरेर चाहिँ अगाडि बढाइदिनु, च्यानललाई अगाडि बढाइदिनुमा विनम्र अनुरोध गर्दछु। र साथै भोलिको दिनमा चाहिँ मार्केटले चाहिँ आरएसआईले के बताउँछ त भन्दाखेरि आरएसआई तपाईँको अपट्रेन्डमा अगाडि बढेको छ। आरएसआई निकै नै एग्रेसिभमा अगाडि बढेको हुनाले यसले भोलिको दिनमा पोजिटिभ सेन्टिमेन्टको हाबी हुने चान्सेस चाहिँ एकदम प्रबल देखाएको छ। आरएसआई 76.51 भनेको चाहिँ राम्रो एउटा बिन्दुबाट चाहिँ फर्केको भनेर चाहिँ हामीले मान्नुपर्छ। यो चाहिँ 100 पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ र 100 पनि तपाईँको 100 पुग्यो अब बेचिहाल्ने भन्ने कुरा रहँदैन। 100 पनि लामो समयसम्म तपाईँ चाहिँ स्टेबल भएर बस्न सक्ने सम्भावना पनि प्रबल हुन्छ। आरएसआई 75 माथि जानु भनेको चाहिँ पोजिटिभ हो। एमएसिडीको कुरा गरौँ भन्दाखेरि एमएसिड लाइनले तपाईँको आज पोजिटिभ सिग्नल चाहिँ देखाएको छ। एमएसिड लाइन सिग्नल लाइनको ग्यापी एकदम न्यून हुँदाखेरि चाहिँ हामीलाई अलिकति त्रसितको भावनाले चाहिँ हेरेर पनि देखिएको थियो। एमएसिड लाइनले सिग्नल लाइनले क्रस डाउन तिर तलाएको खण्डमा चाहिँ हामीले चाहिँ सेल सिग्नल दियो भनेर चाहिँ हामीले बुझ्नु पनि हुन्थ्यो भने स्टिल यसले चाहिँ भ्यालिड बाई सिग्नल नै छ भनेर चाहिँ बताउन आएको छ। यसको ट्रेन भनेको अप ट्रेन नै हो भनेर चाहिँ देखाइरहेको छ। 3 इन्डिकेटर चाहिँ 0 लाइनभन्दा माथि रहनुलाई चाहिँ मैले यसलाई बुलिस ट्रेनको एउटा राम्रो यात्रा भनेर चाहिँ मान्न सक्छु। हिस्टोग्राम पनि तपाईँको चाहिँ डार्क ग्रिनमा फर्म भएको छ आजबाट। यसको चाहिँ तपाईँको चाहिँ जबसम्म तपाईँको यो 0 लाइनभन्दा 3 इन्डिकेटर मात्रै रहन्छ तबसम्म हामीले यसलाई चाहिँ राम्रै बुलिस ट्रेन्डमा छ मार्केट हामीले बुझ्नुपर्ने हुन्छ। है, अब स्ट्रेटेजिक आरएसआईको कुरा गर्नु पर्दाखेरि स्ट्रेटेजिक आरएसआईले आज तपाईँको 22 दिएको छ। 28.70 अङ्कबाट चाहिँ एमएसिड लाइन चाहिँ सिग्नल लाइनलाई क्रस ओभर गरेर माथि गएको छ। यो चाहिँ भर्खरै माथि फर्क भन्दामा चाहिँ एउटा ट्रेन चाहिँ नेप्सामा चाहिँ राम्रो एउटा ट्रेन आउन सक्नुसम्म चाहिँ पोसिबिलिटी चाहिँ एकदम राम्रो छ भनेर देखाइरहेको छ। यो भनेको एउटा एजुकेसन पर्पजलाई मात्र बनाएको भिडियो, यसको आधारमा ट्रेड नगर्नु हुन विनम्र अनुरोध गर्छु। यदि स्ट्रेटेजिक आरएसआईको अनुसार चाहिँ मार्केट माथि बढेको खण्डमा चाहिँ भर्खरै क्रस बाई सिग्नल दिएको खण्डमा चाहिँ भोलि मार्केटको यात्रा भनेको चाहिँ 2925 चाहिँ एउटा सजिलैसँग चाहिँ पचाउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यदि 2925 चाहिँ रेसिस्टेन्टलाई चाहिँ सजिलैसँग चाहिँ ब्रेक ओभर दिएर गएको खण्डमा 3024 स्ट्रङ एउटा रेसिस्टेन्ट हुनसक्छ, जुन चाहिँ रेसिस्टेन्ट 1 हो पिभट पोइन्ट अनुसार चाहिँ। है, समग्र रूपमा चाहिँ नेप्से के देख्यो त भन्दाखेरि नेप्सेमा एउटा राम्रो ट्रेन आविगुन खोजेको भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अब जाउँ हामीले चाहिँ नेप्सेमा चाहिँ अस्ति अस्तिको भिडियोमा चाहिँ साथीहरूले कमेन्ट गरेको तर्फ हामी जाउँ। होइन, साथीहरूले चाहिँ नेप्सेमा चाहिँ तपाईँको कमेन्ट गर्नुहोला। होइन, त्यो कमेन्टमा लाई चाहिँ मैले चाहिँ सकेसम्म रिप्लाई गरिदिने कोसिस गर्छु। होइन, तुला लिम्बुले चाहिँ सर रिडीको टार्गेट कति हो भनेर भन्नुभएको छ, अझै जाउँ रिडीमा।
रेडी पावर कम्पनीमा चाहिँ आज राम्रो एउटा सर्किट लेभलमा कारोबार भएको छ। रेडीले चाहिँ एउटा एग्रेसिभ मुभमेन्ट देखाएको रहेछ। हिजो अस्तिको रूपमा चाहिँ तपाईँले चाहिँ हेर्नु पर्दाखेरि चाहिँ तपाईँलाई यो एउटा चाहिँ एरिया भनेको चाहिँ एक्युमुलेट एरिया हुनसक्थ्यो होइन। यो एरियामा त यदि तपाईँले किन्नु भएको थियो भने आज निकै नै राम्रो वृद्धि भएको छ, तपाईँले प्रफिट बुक गर्न पनि सक्नुहुन्छ। तर अहिले नै नभइकन माकुन होला, अहिले नभइकन तपाईँले चाहिँ पिभट पोइन्ट अनुसार तपाईँको अबको टार्गेट कति हो त भन्दाखेरि यसले लेभल रेसिस्टेन्समा टार्गेट हिट गर्न खोजेको जस्तो देखिन्छ। रेसिस्टेन्स वानलाई चाहिँ हिट गर्न खोजेको छ। यदि यो 287 भन्दा पनि माथि रहेको खण्डमा चाहिँ तपाईँले चाहिँ 324 यसको रेसिस्टेन्स तपाईँले आफ्नो टार्गेट राख्न सक्नुहुन्छ भने, यदि झरेको खण्डमा चाहिँ यही एरियालाई तपाईँले चाहिँ अब यही यो बिन्दुभन्दा तल चाहिँ तपाईँको 8 अगस्त 2024 लो भनेको चाहिँ कति त भन्दाखेरि 246 भन्दा तल चाहिँ आउनु हुँदैन। यदि 246 भन्दा तल खोजिदिनु थाल्छ भने तपाईँको सपोर्ट भनेको चाहिँ 222 नै आउँछ, जुन चाहिँ पी लाइनको तपाईँको यो महिनाको प्रिपोर्ट पी लाइनको सपोर्टिङ बिन्दु हो है। तपाईँले बुझिहाल्नु होला रेडी पावरलाई चाहिँ भोलिको दिनमा कस्तो हुन्छ भने चाहिँ समग्र रूपमा चाहिँ अरू इन्डिकेटरले के जनाएको छन्, आइकेन्सीले के देखाएको छ रेडी पावरलाई भन्दाखेरि चाहिँ आइकेन्सीले स्टिल 2 दिनबाट नेगेटिभबाट 2 दिन पोजिटिभ देखाएको छ। स्टिल यो पोजिटिभ छ, आइकेन्सीबाट पनि हामीले पोजिटिभ मान्नुपर्ने हुन्छ यसलाई। तपाईँको एमएसएडीको कुरा गर्नु पर्दाखेरि एमएसएडी अपटेनमा चाहिँ एक्रिस रूपमा अगाडि बढेको छ। यसको टार्गेट भनेको माथि नै भनेर देखाइरहेको छ अहिले चाहिँ हामीले। यसको टार्गेट अब नजिकैको एउटा टार्गेट भनेको 324 राख्नुसम्म चाहिँ प्रबल छ। यदि यो एरिया चाहिँ तपाईँले किन्नु भएको थियो भने 225 एरिया चाहिँ तपाईँले 100 पोइन्टको यात्रामा तपाईँले चाहिँ बेचबिखन गर्न सक्नुहुन्छ। यसमा चाहिँ राम्रो एउटा मुभमेन्ट आउने मैले देखिरहेको छु। अब रिडीबाट पछाडि चाहिँ एबाउट रुरु भनेर सीमान्त पौडेलले जनाउनु भएको छ। रुरुमा चाहिँ के छ त, अब रुरुतिर जाउँ, रुरु जलविद्युततिर जाउँ। रुरु जलविद्युतमा आज चाहिँ तपाईँको +12 अङ्कको वृद्धि आएको रहेछ। किन फेरि 12 अङ्कको वृद्धि आए पनि तपाईँको चाहिँ नेगेटिभ क्यान्डल बनेको छ, किन त भन्दाखेरि ओपनिङ 882 भएको थियो भने क्लोजिङ 877 जुन चाहिँ तपाईँको चाहिँ अघिल्लो दिनभन्दा पनि आज 12 अङ्कको वृद्धि हो। तर रातो क्यान्डल बनाएको छ, ओपनिङ रेन्ज भन्दा चाहिँ क्लोजिङ रेन्ज कम भएको हुनाले रातो क्यान्डल बन्न पुगेको हो। तपाईँको रेसिस्टेन्टको र के अरे तपाईँको सपोर्टको कुरा गर्नु पर्दाखेरि सपोर्ट हामीले यही रेसिस्टेन्ट वानलाई चाहिँ मान्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको 856 रहन्छ भने तपाईँको पहिलो टार्गेट भनेको चाहिँ 938 रहेको छ। दोस्रो टार्गेट भनेको 10,059 तपाईँले चाहिँ यो एग्रेसिभ रूपमा गएको खण्डमा चाहिँ 1059 सकोसम्मको तपाईँले लक्ष्य राख्न सक्नुहुन्छ, जुन चाहिँ पी लाइन हुन्छ तपाईँले चाहिँ यो देखिन्छ। बुलिङ्गर ब्यान्डको प्रक्सपेक्टिभबाट हेर्नु पर्दाखेरि जबसम्म तपाईँको बुलिङ्गर ब्यान्डलाई छोडेर तर 2-3 दिन क्लोजिङ दिन तबसम्म स्टिल यसबाट धर्नु पर्ने त्यति एउटा चाहिँ हामीले चाहिँ तराउनु पर्ने चाहिँ देखिँदैन। यदि तपाईँको चाहिँ यो लेभलमा 832 आउँछ भने तपाईँले स्ट्रङली बाईको रूपमा त तपाईँले बुझ्नुपर्ने हुन्छ है, जुन चाहिँ तपाईँको यो 5 अगस्त 2024 हाई बिन्दु भनेको चाहिँ 832 नै रहेको छ है। 832 यदि आउँछ भने तपाईँले यसलाई बाइङ रूपमा लिन सक्नुहुन्छ। रुरुको टार्गेटको कुरा गर्नुपर्दाखेरि पी लाइन अनुसार कति छ त भन्दाखेरि पहिलो टार्गेट 938, दोस्रो टार्गेट पनि 1059 जाने सम्भावना चाहिँ प्रबल देखिएको छ। समग्र रूपमा के देखेको थियो भन्दाखेरि यसलाई चाहिँ एउटा चाहिँ बाई गर्ने एउटा अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। आरएसआई पनि 72 माथि फर्किनु भन्दामा आरएसआईले पनि एउटा राम्रो मुभमेन्ट देखाउन खोजेको छ भने चाहिँ हामीले बुझिन्छ। अब रुरु पछाडि चाहिँ तपाईँको अब अर्को साथीको कमेन्टतर्फ लागौँ। सुशील पोखरेलले भन्नुभएको छ, स्वस्थानी व्रत कथा पढेको जस्तो भयो, छिटो छिटो भयो सर भन्नुभएको छ। हस्त, मैले अझै जति सक्दो स्टकहरूलाई चाहिँ मैले तपाईँलाई चाहिँ यो भिडियो मार्फत देखाउन खोज्दाखेरि चाहिँ अलिकति फास्टली बोलेको थियो होला। अबको भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ स्लोली तपाईँहरूले बुझ्ने किसिमले लिएर आउँछु। सल्लाह र सुझावको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु म सुशील पोखरेल सरलाई। तपाईँको इलाक्सा श्रेष्ठले एचएचएल र एमएलबिएल भनेर भन्नुभएको छ, एचएचएलतिर जाउँ। एचएचएलतिर चाहिँ हिमालयन हाइड्रो पावरमा चाहिँ के देखिन्छ त भन्दाखेरि मैले नै पहिले नै तपाईँको पहिला पुरानो भिडियोमा पनि तपाईँलाई चाहिँ मैले यो एनालाइसिस गरिरहेको छु होइन, त्यो पनि हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँको चाहिँ एउटा एक्युमुलेट एरिया हुनसक्छ, यसमा चाहिँ एउटा फड्को मार्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल छ। नेप्सेले चाहिँ तपाईँको एउटा एग्रेसिभ रूपमा अगाडि बढ्न सक्ने सम्भावना चाहिँ मैले यसमा देखिरहेको छु। यदि एग्रेसिभ रूपमा अगाडि बढेको खण्ड यसको सपोर्टको कुरा गर्नु पर्दाखेरि पिभट लाइन अनुसार चाहिँ कहाँ छ त भन्दाखेरि यदि मार्केट तल झर्दै आएको खण्डमा 404 तपाईँले चाहिँ एउटा सपोर्ट बिन्दु मान्न सक्नुहुन्छ भने, यसको नजिकैको टार्गेटको कुरा गर्नु पर्दाखेरि 459 तपाईँको पहिलो टार्गेट रहेको छ। दोस्रो टार्गेटको लगभग 500 बिन्दुसम्म पुग्छन् सम्भावना पिराइन चाहिँ देखाएको छ। बुलिङ्गर ब्यान्डको प्रक्सपेक्टिभबाट हेर्नु पर्दाखेरि बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोएर रिजेक्सन दिएको रहेछ। आज क्लोजिङ तल चाहिँ तपाईँको चाहिँ 430 दिएको छ। बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोयो, बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड भनेको 436 रहेको छ भने यदि तल झरेको खण्डमा बुलिङ्गर ब्यान्ड अनुसार चाहिँ 409 आउन सक्ने सम्भावना चाहिँ प्रबल यसले देखाइरहेको छ। तर मार्केट चाहिँ ओभरअल मार्केटको सेन्टिमेन्ट के छ त भन्दाखेरि तपाईँको अप ट्रेन्डको यात्रामा रहेको हुनाले मार्केट
माथि नै जानसक्ने सम्भावना चाहिँ प्रबल छ। यसको यात्रा पनि माथि नै हो, हामीले बुझ्नुपर्ने हुन्छ। आइकेनिजीबाट यसलाई देखाउँदाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि, आइकेनिजमा के बाइसिङहरूले दिइसकेको छ, आइकेनिजी स्टिल पोजिटिभ छ। आइकेनिजबाट हेर्नु पर्दाखेरि चाहिँ स्टिल यो के देखाउँदा पोजिटिभ देखिएछ। अब एमएसिडीबाट देख्नु त हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि, इन्स्टाग्राम तपाईँको लाइट रेडबाट चाहिँ जिरो लाइनभन्दा माथि चाहिँ इन्स्टाग्राम भन्न खोजेको छ। एमएसिडी लाइनले सिग्नल लाइनले तपाईँको यो 5 अगस्त 2024 जुनमा चाहिँ सेल सिग्नल दिएको थियो भने अहिले बाई सिग्नल दिन खोजेको छ। यो स्ट्रङली बाई सिग्नल दिन खोजेको देखिन्छ। तर तिनवटै इन्डिकेटरहरू पोजिटिभ एरियामा तपाईँ जिरो लाइनभन्दा माथि रहनुलाई रहन्छ भने हामी त्यसलाई पोजिटिभ मान्नुपर्ने हुन्छ। तर यसले चाहिँ बाई सिग्नल दिन खोजेको छ। यसको यो एरियातिर तपाईँको चाहिँ बाइङ एउटा चाहिँ अपर्च्युनिटीको रूपमा चाहिँ मैले देखेको छु। किन त भन्दाखेरि यो एरियामा चाहिँ तपाईँको चाहिँ केही समयबाट चाहिँ एउटा अप ट्रेन्डको यात्रामा चढिरहेकोहरू छ, माथि जाँदा बेच्ने तलाएको भएर खेती गरिरहेकोहरू छन्, खेलाडीहरू चाहिँ लागेको हो कि भन्ने देखिन्छ। यसको यो जोनलाई चाहिँ 1 मिनट जोन मानेर मानेर अगाडि बढ्न सकिन्छ। यदि यो जोनभित्र तपाईँले चाहिँ किन्न पाउनुभयो भने यसलाई हामीले पोजिटिभ मान्नुपर्छ। यो चाहिँ स्टिल पोजिटिभ नै छ है। एसएसएलको चाहिँ पोजिटिभ हो। धेरै छिटो छिटो भयो, बुझ्न गाह्रो भयो, अलिक स्लो भन्नुहोस् न सर भन्नुभएको छ समीर श्रेष्ठले। समीर श्रेष्ठलाई धन्यवाद। म अलिकति स्लो बनाउने कोसिस गर्छु। तपाईँहरूले दिनुभएको स्टकलाई चाहिँ मैले अलिकति फास्टले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै स्टक समेट्न सक्छु कि भनेर चाहिँ तपाईँलाई चाहिँ यो भिडियो बनाएको हो। त्यस कारणले छिटो छिटो हुनु गएको हो। अब त्यस पछाडि चाहिँ फरेन्टले चाहिँ एचडिएल बाई अर सेल हुन भन्नुभएको छ। एचडिएलकोतिर जाउँ। हिमालयन डिस्ट्रिक्टले चाहिँ आज चाहिँ तपाईँको 1% 1.90% वृद्धि गराएको छ। यसमा तपाईँको चाहिँ यो एरिया चाहिँ तपाईँले बाई गर्नुभएको थियो भने पक्का पनि तपाईँले सेल गर्ने अपर्च्युनिटी 1749 तपाईँको बेस्ट एउटा चाहिँ सेलिङ अपर्च्युनिटी हुन्छ। बाइङको रूपमा चाहिँ पिपुललाई अनुसार हेर्नु पर्दाखेरि ठ्याक्क तपाईँको 1493 तपाईँको बाई एरिया थियो भने तपाईँको अबको रेसिस्टेन्ट टार्गेट भनेको चाहिँ 1847 देखाएको छ। नजिकैको रेसिस्टेन्ट 1847 तपाईँले चाहिँ बेच्न सक्नुहुन्छ यदि एरियातिर किन्नु भएको चाहिँ 1847 तपाईँले पुग्न सक्नुहुन्छ चाहिँ देख्दछु मैले चाहिँ। यो चाहिँ एउटा राम्रो एउटा कम्पनी हो है। बुलिङ्गर ब्यान्डको पर्सिटिभबाट हेर्नु पर्दाखेरि चाहिँ तपाईँको मिडल ब्यान्ड 1534 बाइङ अपर्च्युनिटी भनेको 1534 देखाएको छ भने सेल अपर्च्युनिटी भनेको बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड 1718 देखाएको छ। यो एउटा राम्रो कम्पनी भएको हुनाले यसको ट्रेन्ड चाहिँ लामै हुन्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। एचडिएल चाहिँ एउटा राम्रो भूमिका हुन्छ बराबर छ। हस् त आजलाई यति यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। मेरो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, धन्यवाद।